नमस्कार दर्शकबिन, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभेन्यूज टेलिभिजनको सहकार्यमा हामीले यो अनुसन्धानमूलक कार्यक्रम ल्याउने गर्छौँ। यो साप्ताहिक कार्यक्रममा हामी कुनै एउटा विषयसँग सम्बन्धित, कुनै विशेष विषयसँग सम्बन्धित हामी अनुसन्धान गरेर तथ्यहरू सङ्कलन गर्छौँ र त्यहीसँग सम्बन्धित तार्किक छलफल गर्छौँ। कुनै विषयसँग सम्बन्धित तार्किक छलफल गर्नको लागि हामी त्यही क्षेत्रसँग सम्बन्धित एकजना विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा पनि निम्ति आउँछौँ। आज हामीले छलफल गर्न गइरहेको विषय रहेको छ, हालै नेपालमा धेरै नै देखिएको यो सडक दुर्घटना सम्बन्धी विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले नेपाल प्रहरीका प्रवक्ता श्री माधव जोशीज्यूलाई विशेषज्ञ व्यक्तिको रूपमा निम्ति आएका छौँ। टिआई साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद मनिषजी। हामी आजको कार्यक्रममा यो सडक दुर्घटना सम्बन्धी छलफल गर्न गइरहेका छौँ र यहीसँग सम्बन्धित केही तथ्यहरू हामीले सङ्कलन गरेका छौँ। यो 2071 र 72 सालको विगत 5 महिनाको तथ्याङ्क हेर्दाखेरि 3784 वटा सवारी दुर्घटना भएको छ र त्यसमा 1764 जना गम्भीर घाइते भएका छन्। सामान्य घाइते हुने 3594 जना हुनुहुन्छ। भनेपछि सरदर हेर्दाखेरि एउटा दुर्घटनामा लगभग एकजना सामान्य घाइते र दुईवटा दुर्घटनामा एकजना गम्भीर घाइते हुने गरेको देखिन्छ। र त्यसरी नै हेर्दाखेरि यो वर्ष 897 जनाको मृत्यु भएको पनि देखिन्छ सवारी दुर्घटनामा। मैले अर्को तथ्याङ्कसँग पनि यो जोड्न चाहन्छु। विगत 30 वर्षमा नेपालमा भूकम्पबाट मृत्यु हुनेहरूको हेर्दाखेरि योभन्दा कम छ सङ्ख्या, 880-83 जना मात्र छ। 30 वर्षमा नेचुरल डिजास्टरबाट वा एउटा कुनै भूकम्पबाट मर्ने 897 जनाभन्दा कम छन्। तर एक वर्षमा त्योभन्दा धेरै हामीले सवारी दुर्घटनामा गुमाउँदैछौँ। तराईमा हुने शीतलहरमा विगत 30 वर्षमा मर्नेको सङ्ख्या 860 जना जस्तो छ। तर एक वर्षमा हामीले सवारी दुर्घटनामा त्योभन्दा धेरै गुमाउँदैछौँ। भनेपछि यो त धेरै नै हाम्रो लागि यो सिरियस कन्सर्न पनि हो। र विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार सवारी दुर्घटनामा मृत्यु हुने 70% भन्दा धेरै 15 देखि 29 वर्षका युवाहरू हुन्छन्। भनेपछि हामीले एकदमै प्रोडक्टिभ एजका पपुलेसन गुमाउँदै पनि छौँ। हजुर, यसमा हजुरको धारणा के छ सर? निश्चय नै मनिषजी, अब यो जुन अहिले हामीले यहाँ हेर्दैछौँ तथ्याङ्क, यो धारणा के छ भन्नको लागि त तथ्याङ्क नै इनफ छ जस्तो लाग्छ मलाई। हजुर। र जुन हामीले अहिले यहाँ तथ्याङ्कको बारेमा कुरा गर्दैछौँ यो केवल 5 महिनाको मात्रै हो। हजुर। सरदर हामी कहाँ यो विगत 5 वर्षको चाहिँ नि तथ्याङ्क हेर्ने हो भने वर्षेनी हामीले 1750 देखि 1780 जनासम्म सडक दुर्घटनामा चाहिने ज्यान आफ्नो चाहिने गुमाएको अवस्था चाहिँ हामीले पाउँछौँ। र यो वर्षको चाहिँ जो 5 महिनाको जुन छ यसमा यहाँ हामीले अहिले कुरा गऱ्यौँ 897 जनाको मृत्यु भइसक्यो। र यो सडक दुर्घटनामा मृत्यु भयो भन्नुभन्दा पनि हामी जो मृत्यु भएका छन् सुविधा उपभोग गर्ने क्रममा, एउटा राम्रो भनौँ न यातायातको सवारी आवागमनको सुविधा उपभोग गर्ने क्रममा चाहिने ज्यान गुमाएको अवस्था छ। त्यस कारणले निश्चय पनि यो डरलाग्दो अवस्था हो, निकै दुःखद अवस्था हो। र यसको न्यूनीकरणको लागि अथवा सवारी दुर्घटनामा न्यूनीकरण गर्नको लागि अथवा जे क्षति भइसक्यो अब यसलाई चाहिँ बढ्न नदिनको लागि कसरी घटाउन सकिन्छ, त्यसमा सबै सरोकारवालाहरूले चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्ने बेला आइसकेको जस्तो मलाई लाग्छ। हजुर, यसरी नै यहीसँग सम्बन्धित हामीले विगत 5 वर्षको सवारी दुर्घटना विवरण हेर्दाखेरि कुल दुर्घटना हाम्रो 45,807 वटा भएको छ, जसमा 67 सालमा 7,438 वटा दुर्घटना भएको छ। त्यसरी नै 68 मा अलिकति बढेको देखिन्छ, जुन 1400 को हाराहारीमा बढेको छ विगत 1 वर्ष अगाडि भन्दा 68 मा अलि बढेको छ। 69 मा त्यो अझै बढेको देखिन्छ। पपुलेसन वाइज ड्राइभरको पपुलेसन पनि बढ्दैछ र हरेक 10 वर्षमा नेपालको ट्राफिकको पपुलेसन वा भेहिकलको पपुलेसन चाहिँ 3-foldले बढ्दैछ। 10 वर्षमा 3 गुणाले थपिँदैछ। भनेपछि त्यो थपिँदाखेरि स्वाभाविक रूपमा दुर्घटना पनि थपिएको हो कि भनेर पनि हेर्न सकिन्छ। तर फेरि अर्को साइडमा हेर्ने हो भने
हजुरहरूको सङ्गठनबाट सञ्चालित जुन विभिन्न कार्यक्रमहरू छ जसमा हामीले सवारी चालकहरूलाई शिक्षा दिइरहेको छौँ, अनुशासनमा ल्याउनको लागि अरू कामहरू गरिरहेका छौँ, त्यसको प्रभाव त देखिएन नि फेरि यहाँ। यो जुन सवारी साधन दुर्घटना बढेको भन्ने कुरा छ, यो तथ्याङ्कमा हामीले जुन 8,803 पछि 8,892 हो, हजुर, त्यसपछि 2 वर्षमा 2070-71मा त्यो सङ्ख्या चाहिँ नि घट्दो क्रममा छ। हजुर, र यो के हो त भने प्रहरी, नेपाल प्रहरी सङ्गठनको दुर्घटनामा एउटा चाहिँ नि सेन्सिटाइज हुने अवस्थामा चाहिँ नि अहिले जुन मनिषजीले प्रश्न निकाल्नुभयो कि यत्रो मान्छेले सवारी दुर्घटनामा ज्यान गुमाउनु परिरहेछ, यो यथार्थसित नेपाल प्रहरी सङ्गठन र सरकार, नेपाल सरकार सबै चाहिँ नि यसप्रति चिन्तित भएर कसरी हुन्छ सवारी दुर्घटनाको जुन सङ्ख्या छ यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो भन्ने प्रयास स्वरूप यहाँदेखि हामी चाहिने 2 वर्षसम्म यो सवारी दुर्घटनाको सङ्ख्यालाई केही हदसम्म घटाउन सफल भएका छौँ। र यस वर्षको पनि हाम्रो प्रयास निश्चय पनि सवारी दुर्घटनाको सङ्ख्यालाई चाहिँ नि घटाउने हो। तर 5 महिना, विगत 5 महिनाको अवस्था हेर्दाखेरि जुन हिसाबले घट्नु पर्थ्यो त्यो हिसाबले घटेको अवस्था चाहिँ देखिँदैन। किनभने सरदर जुन दैनिक 23वटा घटनाहरू चाहिँ नि सवारी दुर्घटनाका घटनाहरू देखिन्छन्, अहिले आएर त्यो सङ्ख्या 24लाई नागेको अवस्था चाहिँ नि तथ्याङ्कहरूले देखाउँछ। र अर्को जुन मनिषजीले भर्खरै सचेतना कार्यक्रमको कुरा गर्नुभयो, एउटा कुरो त म यहाँलाई के अवगत गराउन चाहन्छु भने नियम कानुनले व्यवस्था गरेको जिम्मेवारी भन्दा बाहिर गएर नेपाल प्रहरी सङ्गठनले चाहिँ नि चालेको कदम हो। यो एउटा सामुदायिक, एउटा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यो जनचेतनामूलक कार्यक्रमले पनि यस किसिमका सवारी दुर्घटनाहरू न्यूनीकरण गर्नलाई चाहिँ नि सहयोग पुग्छ। र साँच्चै हेर्ने हो भने 5 वर्षमा लाखौँ व्यक्तिहरूसित चाहिँ नि सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिसकेको अवस्था छ। तर यहाँले भने जस्तै त्यसको प्रभाव कति देखियो त भन्ने प्रश्नमा चाहिँ प्रभाव देखिएन भन्न सक्ने अवस्था पनि छैन। तर एउटा यथार्थ म यहाँलाई के जानकारी गराउँ भने हामी 200, 300, 350, 400 रुपियाँ तिरेर काठमाडौँका थिएटरहरूमा फिल्म हेर्न जान्छौँ। त्यो मुभी हेर्नको लागि हामीसित समय पनि छ, त्यो मुभीमा पैसा खर्च गर्नको लागि हामीसित रकम पनि छ। र त्यति मात्रै होइन, 3 घन्टा त्यो हलमा बिताइसकेपछि हामीसित बाहिर आएर मुभीको बारेमा विश्लेषण गर्ने समय पनि छ, तर्क पनि दिन्छौँ हामी। तर निशुल्क रूपमा सञ्चालन भइरहेका जति पनि सचेतनामूलक कार्यक्रम छन् त्यहाँ कसैको पनि इन्ट्रेस्ट हुँदैन। हामीलाई कुनै पनि ट्राफिक प्रहरी, नेपाल प्रहरी अथवा अन्य सङ्घ संस्थाहरूले जसले चाहिने सवारी दुर्घटना न्यूनीकरणको लागि अथवा सवारी ऐन नियमहरूको लागि, सवारी नियमहरूको लागि जनचेतनामूलक हामीले कार्यक्रम सञ्चालन गर्छौँ, त्यो पर्चा पम्पलेट एकचोटि पढिदिने फुर्सद पनि छैन हाम्रो समाजसित। त्यसकारणले पनि जति प्रभाव देखिनु पर्थ्यो त्यति नदेखिएको कि भन्ने हाम्रो ठानी। तपाईँको भनाइअनुसार चाहिँ यो सिस्टमभन्दा पनि यो पर्सेप्सन जुन एटिच्युड छ त्यसको समस्या हो। यसरी हेर्दाखेरि विगत 5 वर्षको सवारी दुर्घटना विवरण अरू त्यसमा कुल मृत्युको कुरा हेर्दाखेरि 67 सालमा 1734 जनाले ज्यान जोगाउनु भयो, जुन 68 सालमा आएर केही घटेको छ, लगभग 1100 को सङ्ख्या जति घटेर 1689 भएको छ। फेरि 2069 सालमा फेरि बढेको छ, जुन 1837 मा पुगेको छ। 70 सालमा आएर 1816 मा पुग्यो र 71 सालमा आएर 1787 मा छ। यसपालिको 5 महिनामा मात्र हामीले 897 जनाको ज्यान गुमाइसक्यौँ, जुन अब बाँकी 7 महिनामा विगतको हाराहारीमा पुग्ने सम्भावना देखिन्छ। भनेपछि यसमा पनि अघि हजुरले जोड्नु भएको तर्क नै जोड्न सक्छौँ हामी कि यो पर्सेप्सनको, एटिच्युडको, जिम्मेवारीपनको अभाव। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हामीले जुन किसिमबाट सवारी दुर्घटनाहरू न्यूनीकरण गर्नको लागि लागिरहेछौँ, त्यो सवारी दुर्घटनामा न्यूनीकरणको असर व्यक्तिको मृत्युसित पनि जोडिएको छ। र अर्कोतिर के भने यो मृत्यु भन्ने कुरा कहिलेकाहीँ के पनि हामीले बुझिराख्नु जरुरी छ भने दुर्घटना सङ्ख्या बढ्दैमा मृत्यु बढ्ने, दुर्घटना सङ्ख्या घट्दैमा मृत्यु घट्ने पनि होइन। सवारी साधन, यात्रीले यात्रा गरिरहेको सवारी साधनको जुन साइज छ
जस्तै एउटा बस दुर्घटना हुँदाखेरि क्षति बढी हुन्छ, एउटा मोटरसाइकल अथवा सानो गाडीहरू चाहिने दुर्घटना हुँदाखेरि जुन क्षति कम हुन्छ, त्यसले पनि यसमा असर पारिरहेको हुन्छ। हजुर, र अर्को यसमा तुलनात्मक रूपमा विश्लेषण गर्नुपर्दा विगत 5 वर्षमा नेपालमा बाढी पहिरोमा मृत्यु हुनेको सङ्ख्या 17,000 छ। विगत 30 वर्षमा 17,000ले बाढी पहिरोमा ज्यान गुमाएको छ। तर विगत 5 वर्षमा मात्र हाम्रो लगभग त्यसको 33%ले 5 वर्षमा मात्र भनेपछि हाम्रो लागि चाहिँ बाढी पहिरो र अरू प्राकृतिक प्रकोप भन्दा पनि अहिलेको लागि ठुलो चुनौती सडक व्यवस्थापन वा सडक संस्कृति भइसकेको छ। यसमा हामीले धेरै ध्यान दिनुपर्छ। निश्चय पनि अहिले एकातिर म त के भन्छु भने हेर्नुहोस्, अब जुन हामीले ज्यान गुमाएको कुराहरू गऱ्यौँ, यति 800 यो 5 महिनाको हाराहारीमा जुन 897 जनाले मृत्युवरण गरे, यही अवस्थामा अथवा यो 3-4 महिनामा योसित सम्बन्धित धेरै चाहिने चर्चा परिचर्चाहरू, धेरै कार्यक्रमहरू सञ्चालन भइसकेका छन् र सबैको साँच्चै भन्यो भने सरकारकै चिन्ता र चासोको विषय बनिसकेको छ। हजुर, र अहिलेको अवस्थामा हेरिदियो भने यति व्यक्तिहरूले चाहिँ मृत्यु वरण गरिसकेपछि कम्तीमा यसले अलिकति प्राथमिकता पाएको हो कि अथवा सबै पक्ष चाहिने यसप्रति सचेत भएका हुन् कि भन्ने अवस्था चाहिने निश्चय पनि अहिले देखिएको मैले चाहिँ मानेको छु। भन्नुको मतलब हरेक परिवर्तनको लागि बलिदान चाहिँ आवश्यक नै छ हैन? हरेक परिवर्तनको लागि बलिदान आवश्यक छ छैन भन्दा पनि अहिले सडक दुर्घटनाको अवस्था हेर्दाखेरि चाहिँ कता कता त्यो अवस्था चाहिँ नै देखिएको। हामी यसबाट केही सिक्दैछौँ निश्चय पनि। हजुर, विगत 5 महिनाको सवारी दुर्घटनाको विवरण हेर्दाखेरि कुल दुर्घटना हामीसँग 3784 भएको छ, जसमध्ये मृत्यु विगत 5 वर्षको यो रहेको छ। र 5 महिनाको हामीले हेर्दाखेरि दुर्घटनाको सङ्ख्या 654वटा दुर्घटना भयो, जसमध्ये 95 जनाको मृत्यु भयो श्रावण महिनामा। भाद्र महिनामा त्यसरी देखिन्छ। यो असोज र कार्तिकमा चाहिँ अलिक बढेको देखिन्छ। यो चाहिँ यो हाम्रो फेस्टिभल सिजनहरू भएकोले गर्दा र मदिरा सेवन धेरै हुने, हतारमा धेरै हुने, त्यो कारणले गर्दा यो श्रावण भादौभन्दा यतातिर बढेको हो कि? निश्चय पनि यसमा 2-3टा कारण छन्। एउटा फेस्टिभल सिजन जुन अहिले यहाँले भन्नुभयो, मदिरा सेवन लगायतका कुराहरू। अर्को यो जुन समय छ, यो समयावधिमा एक्सिडेन्टहरू ठुला अथवा ठुलो जुन चाहिँ यात्रु बसहरू छन्, ती यात्रु बसहरू चाहिँ नि एक्सिडेन्ट परेको अवस्था छ। मैले यो कुरो अघि पनि ओभरलोडले गर्दा पनि जति ठुलो बस भयो संख्यात्मक रूपमा चाहिँ नि मान्छे त्यति बढी हुन्छ हो, र त्यो चाहिँ नि एक्सिडेन्टमा हुँदाखेरि क्षति हुने सम्भावना पनि बढेर जान्छ। यो अवधि जुन छ, यो अवधिमा चाहिँ नि ठुला सवारी साधनहरू चाहिँ नि एक्सिडेन्टमा परेको कारणबाट मृत्यु हुनेहरूको सङ्ख्यामा पनि वृद्धि भएको हो। हजुर, विगत 5 महिनाको कारबाही र राजस्व विवरण हेर्दाखेरि कुल राजस्व हामीले 24 करोड 14 लाख रुपियाँ हामीले सङ्कलन गरिसकेका छौँ। जुन श्रावण महिना फेरि यसमा पनि आउँदाखेरि हामीले आश्विन कार्तिकमा कारबाही पनि धेरै सङ्ख्या देखिन्छ र राजस्व सङ्कलन पनि अरूभन्दा अलि तुलनात्मक रूपमा धेरै देख्न सकिन्छ। जस्तै श्रावणमा हाम्रो सङ्कलन 3 करोड 91 लाख भयो, भदौमा 4 करोड 45 लाख, आश्विनमा 4 करोड 94 लाख लगभग 5 करोड र कार्तिकमा 5 करोड 60 लाख, मङ्सिरमा फेरि आएर 5 करोड 21 लाख। भनेपछि अघि जुन कारबाही र मृत्यु दुर्घटनाको सङ्ख्या यो महिनाहरूमा धेरै छ, त्यसरी राजस्व सङ्कलन र कारबाहीहरू यसमा धेरै देखिन्छ। निश्चय पनि अब अहिले ट्राफिक प्रहरीले चाहिँ नि अब एउटा के भने, हुन त हामीले जरिवाना गर्नु अथवा ट्राफिक कारबाही गर्नु मात्रै चाहिँ समाधानको बाटो हो भने यो टार्गेट पनि होइन, त्यो टार्गेटै होइन, तर यो बाध्यात्मक अवस्था हो। हजुर, यो बाध्यात्मक अवस्था हो। किन बाध्यात्मक अवस्था हो भन्छु मैले भने, हामीले विकसित देशमा जुन हेर्छौँ, कतिपय एउटा चिज त हामीसित के जोडिएको छ। अघि जुन मनिषजीले भन्नुभयो कि यत्र जनचेतनामूलक कार्यक्रमहरूको कुरा आयो, प्रहरीले चाहिँ नि जनचेतना जगाउनको लागि सञ्चालित गरेका कार्यक्रमहरू अथवा अरू संस्थाहरूले चाहिँ नि सञ्चालन गरेका कार्यक्रमहरू, प्लस प्रहरीले कारवाही गरेर चाहिँ नि सङ्कलन गरेको राजस्व, यति हुँदाहुँदै पनि जुन हाम्रो टार्गेट हो अथवा जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगेको अवस्था एउटा के पनि हो भने, यो जुन हामीले कारवाही गरिरहेछौँ सामान्यतया विकसित देशहरूमा हेर्ने हो र हाम्रो देशमा चाहिँ नि तुलना गर्ने हो भने कारवाहीको जुन जरिवानाको चाहिँ नि अवस्था छ हामी कहाँ ज्यादै न्यून छ। हजुर,
त कतिपय अवस्थामा के हुन्छ त भने मान्छेले गल्ती गरिसकेपछि ट्राफिक गल्ती गरिसकेपछि उसले जरिवाना तिर्नुपर्ने रकम अथवा उसलाई हामीले जुन दण्ड दिन्छौँ त्यो दण्डसित केही मात्रामा भए पनि त्रसित भएको केही मात्रामा भए पनि भय भएको अवस्था हुनु पनि जरुरी छ जस्तो लाग्छ मलाई। हजुर तर हामी कहाँ दण्ड जरिवानाको व्यवस्था यति कम हो कि कतिपय अवस्थामा त मान्छेले यति पैसा त हो नि तिरौँला भन्ने हिसाबले पनि सवारी गल्ती गर्नुपर्ने अवस्थासम्म पनि छ। हजुर त्यो नेग्लिजेन्सीको त्यो एटिच्युड पनि त्यो मानसिकता पनि नराम्रो छ। हामीले कतिचोटि देख्छौँ गल्ती गर्ने व्यक्तिको सबैभन्दा पहिलो चाहिँ एकचोटि गल्ती भइहाल्यो भन्ने एक्सक्युज नै हुन्छ होइन, त्यो बहाना नै धेरै आउँछ र त्यसपछि त्यसबाट पनि त्यो अनुरोध अनुनय विनयलाई केयर नगरियो भने त्यसपछि चाहिँ के हुन्छ भने कहिलेकाहीँ गल्ती एक दुईचोटि गर्न पाउने त मेरो अधिकार नै हो नि भने जस्तो कुरा पनि आउँछ होइन। सो मैले चाहिँ गल्ती गर्न पाउने हो, तिमीले चाहिँ कारबाही गर्न पाउँदैनौ भन्ने कुरा। अब यहाँ हेर्नुहोस् न 1,75,829 जनालाई एक महिनामा कारबाही गरिनु भनेको त यो ट्राफिक सभ्यतामा मात्र वा सडक सभ्यतामा मात्र यति कारबाही भनेको त यो हाम्रो सभ्यता त धेरै कमजोर छ भन्ने कुरा यही बुझिन्छ नि। निश्चय भने कति राजस्व सङ्कलन भयो भन्दा पनि कति मान्छेले गल्ती गर्यो भन्ने कुरा चाहिँ ठुलो हो जस्तो लाग्छ। सडकमा मात्र एक महिनामा 1,75,829 जनाले गल्ती गर्छन् भनेपछि हामी राजनीतिज्ञलाई मात्र किन दोष दिन्छौँ? एउटा कुरा यहाँनिर म के पनि अनुरोध गर्न चाहन्छु भने जुन जुन अहिले चाहिँ यो कार्यक्रम जसले हेर्नुहुन्छ हजुर र यो 1,75,829 मध्येको एउटा म पनि थिएँ र अब मैले गर्दिनँ, आउने महिनामा म हुँदिनँ, अर्को महिनामा यसमा मैले आफूलाई चाहिँ नि संलग्न गर्दिनँ भन्ने प्रतिबद्धता मात्रै जनाउनु भयो र त्यति चाहिँ नि उहाँले मात्रै संवेदनशील भइदिनु भयो भने पनि दुर्घटनाहरू चाहिँ नि घट्छन् जस्तो। त्यो मात्र भइदिए पनि हाम्रो 9,760 जनाको सङ्ख्या घट्छ निश्चय पनि घट्छ, दुईटै कुरा घट्छ। हाम्रो सवारी दुर्घटनाको सङ्ख्या घट्छ, मृत्यु हुनेको सङ्ख्या घट्छ, घाइते हुनेहरूको सङ्ख्या घट्छ र यो जुन राजस्व हामीले जसलाई भनिरहेछौँ बाध्यात्मक रूपमा चाहिँ नि हामीले असुल गरिरहेको अवस्था यो पनि निश्चय रूपमा घट्छ। र अर्को कुरा एउटा म के पनि यहाँलाई भनौँ भने मनिषजी, हामीले यहाँनिर हेऱ्यौँ कि 800 यतिजना मरे अथवा यति वर्षमा चाहिँ नि 1700 यतिजना मरे भन्ने जुन तथ्य हेऱ्यौँ, म त के भन्छु भने त्यो मात्रै होइन, त्यसपछिको जो मृत्यु भइसके त्यो मृत्यु हुने व्यक्तिहरूको आश्रित परिवार त्यो पनि आधा मृत्यु भएको हो। त्यसको सोशल इम्प्याक्टहरू, त्यसको सोशल इम्प्याक्ट जुन पर्छ त्यो पनि आधा मृत्यु हो। त्यसपछि आएर जुन हामीले गम्भीर घाइते भनेका छौँ ती गम्भीर घाइते भनेका त तिनको चाहिँ नि औषधि उपचारदेखि लिएर अब तिनलाई चाहिँ नि स्याहार्नु पर्ने जुन परिवार छ तिनको सामाजिक भारहरू व्यवहारिकताहरू सामाजिक चाहिँ नि अवस्था हेरौँ, त्यसपछि घाइतेहरूको अवस्था हेरौँ र जुन सवारी साधनहरू करोडौँका सवारी साधनहरू जुन त्यसमा चाहिने नोक्सान भएको छ, जसको नोक्सान भएको छ, यो सबै जोड्दाखेरि त हेर्नुहोस् यसको त हिसाब त धेरै ठुलो हिसाब पो निस्किन्छ त। त्यसकारणले त्यसको केही सीमित अंश मात्र हुन जान्छ, सीमित अंश मात्रै हो भन्दा फरक पर्दैन। हजुर त्यसकारणले यो बहुतै संवेदनशील अवस्था हो र यसमा सबैको चाहिँ अब ध्यान जानु चाहिने एकदमै जरुरी भइसकेको अवस्था हामीले चाहिँ। हजुर हामी फेरि राजस्वको कुरा जोड्न चाहन्छौँ। विगत 5 वर्षको कारबाही र राजस्व विवरण हेर्दाखेरि कुल कारबाही 70 लाख भएको छ 5 वर्षमा भनेको 5 वर्षमा 70 लाख पटक त्यो सडकमा गल्ती गर्नेहरू भेटिएका छन् भनेको हाम्रो जनसङ्ख्याको लगभग धेरै प्रतिशत, हाम्रो लगभग 30%, 25% जति हामी सवारी विगत 5 वर्षमा हामीले गल्ती गरिसकेका छौँ र त्यसको राजस्व 135 करोड रुपियाँ उठेको छ, जुन हामी खुसी साथ व्यक्त गर्न चाहँदैनौँ। त्यो कुरामा हामी खुसी छैनौँ र यसरी हेर्दै जाँदाखेरि 2067 सालदेखि अहिलेसम्मको डेटा हेर्दा सबैभन्दा धेरै राजस्व सङ्कलन भएको चाहिँ 71 सालमा देखिन्छ र सबैभन्दा धेरै गल्ती भएको पनि त्यही देखिन्छ र यसरी बढ्दै गएको छ। 67 देखि 71 सम्म आउँदाखेरि 67 मा 5 करोड मात्र सङ्कलन भएको थियो भने 71 मा आएर 44 करोड 40 लाख हामीले राजस्व सङ्कलन गरेको छौँ र त्यो एक वर्षमा मात्र 17,25,000ले सडक सभ्यतामा गल्ती गरेका छन्, जरिवाना तिरेका छन् भनेपछि यो चाहिँ यो हामीले धेरै जस्तो
कुनै ठाउँमा केही एक्सिडेन्ट भयो, कुनै दुर्घटनामा कसैले ज्यान गुमायो भने पहिलो रिस चाहिँ सुरक्षाकर्मीमा हुन्छ, यिनीहरूले केयर गरिदिएन। दोस्रो रिस हस्पिटलतिर हुन्छ, यिनीहरूले बचाउने प्रयास गरिदिएन, र त्यसपछि बल्ल गएर हामी अर्कोतिर। तर यसरी गल्तीहरू हेर्दै जाँदाखेरि 5 वर्षमा 70 लाख पटक गल्ती गरिएको छ भने यो गल्तीमा त न हस्पिटलको संलग्नता छ न सुरक्षाकर्मीको संलग्नता छ भनेपछि हाम्रो सडक सभ्यता हामीले नै सुधार्नुपर्ने देखिन्छ। के पनि जरुरी छ जस्तो लाग्छ मलाई भने जुन 70 लाखको सङ्ख्या छ, 70 लाखको सङ्ख्या भनेको हाम्रो नेपालको जनसङ्ख्याको कति प्रतिशत हुन आउँछ पहिलो कुरा, र दोस्रो कुरो नेपालको कति ठाउँमा चाहिँ यो 5 वर्षमा सवारी साधन चल्ने ठाउँहरू अथवा नेपालमा सवारी साधन जाने सडकहरूको अवस्था कति थियो त्यसलाई पनि हेरौँ हामीले। त्यो अनुपात निकाल्ने हो भने यो धेरै ठुलो सङ्ख्या चाहिँ हो। यो पपुलेसनको 25% त हामी सडकमा गल्ती गर्दै हिँड्दो रहेछौँ भनेपछि, तर पपुलेसनको कति प्रतिशत सुरक्षाकर्मी छ, कति प्रतिशत हस्पिटलमा काम गर्ने छन् भने त्यो धेरै कम प्रतिशत छ। त्यस कारणले सडकमा प्रहरी देखियो भन्दैमा सबै कुरो चाहिँ नि प्रहरीलाई चाहिँ नि थोपर्नु भन्दा पनि प्रहरीको संलग्नता, प्रहरीको जिम्मेवारी अथवा प्रहरीले कति गर्न सक्छ र कति गरिरहेछ, कम्तीमा प्रहरीले गरिरहेको कुरालाई पनि एक हेरिदिने हो भने चाहिँ यसको चाहिँ जवाब पाइन्छ जस्तो मलाई लाग्छ। फेरि विगत 5 वर्षको जनचेतना कार्यक्रम सम्बन्धी तथ्याङ्क हेर्दाखेरि विद्यार्थी कक्षा सञ्चालन 4354 पटक भएको छ, चालक कक्षा सञ्चालन 72,468 चोटि भएको छ, सर्वसाधारण कक्षा सञ्चालन 16,119 पटक भएको छ भने अन्तर्क्रिया तथा गोष्ठी 6,241 चोटि भएको छ। भनेपछि जुन चाहिँ कानुनले तपाईहरूलाई बाध्यता नगरेका कार्यक्रमहरू यो हैन, जुन तपाईहरूको जब डिस्क्रिप्सनमा पर्दैन, तर पनि तपाईहरूले समाजलाई वा सडक सभ्यतालाई सुधार्नको लागि यो कन्ट्रिब्युसन हो तपाईहरूको साइडबाट भनेपछि तपाईहरू यसमा चाहिँ अझै एक्सपेक्ट गर्नुहुन्छ यसले इम्प्याक्ट राम्रो गर्छ। सवारी ऐन नियमले जुन हामीलाई अथवा प्रहरीलाई जिम्मेवारी तोकेको छ त्यसभन्दा बाहिर गएर हाम्रो काम भए हुनाले यसले हाम्रो काममा केही सहज हुन्छ कि भन्ने हाम्रो मान्यता हो। दोस्रो कुरो चाहिँ नि अब नेपाल प्रहरी भनेको जनताको लागि हो, जनमैत्री जति सक्दो बेसी हामी जनमैत्री हुन चाहन्छौँ र त्यो हिसाबले पनि जनतालाई पनि यसले फाइदा पुग्छ र हामीले जनतामा चाहिने चेतना जागृत गर्न सक्यौँ भने हाम्रो काम पनि सजिलो हुन्छ भन्ने हिसाबले यी कार्यक्रमहरू सञ्चालन सभ्य समाज भयो भने त सुरक्षाकर्मीलाई पनि सजिलो। त्यसकारण हामी अझै पनि आशावादी के छौँ भने यस्ता कार्यक्रमको ढिलो चाँडो निश्चय पनि सकारात्मक असर चाहिँ देखिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। हजुर डिआई साहब, हामीले यसमा चाहिँ मैले सुरुमा पनि निवेदन गरेको थिएँ, हामीले यो अभिमतहरू सङ्कलन गर्ने गरेका छौँ। यसपालि हामीले 4वटा प्रश्न राखेको थियौँ, जसमा पहिलो प्रश्न रहने गएको थियो सडक दुर्घटना हुनुको प्रमुख कारण के होला। वैकल्पिक उत्तरहरूमा हामीले राखेको थियौँ सडकको अवस्थाले गर्दा, दोस्रो सवारी साधनको अवस्थाको कारणले, किनकि त्यो पनि राम्ररी मेन्टेनेन्स नभए भने त्यसले पनि दुर्घटना हुन सक्छ, तेस्रो सवारी चालकको लापरवाहीले गर्दा, र चौथो सरकारको गल्ती। यो कहिलेकाहीँ चाहिँ हामी अब आज मेरो घरमा तरकारी मिठो पाकेन भने पनि सरकार र राजनीतिको गल्ती हो कि भन्ने जस्तो बानी पनि बिग्रेको छ हामी नेपालीको धेरै, त्यसैले गर्दा हामीले यो राखेको थियौँ। जबकि यसमा र सरकारले अर्को कुरा चाहिँ यहाँ मैले एकजना तपाईहरूको सङ्गठनकै व्यक्तिको एउटा अवधारणा सुनेको थिएँ जसमा यो डोजरको ड्राइभर र सवारी चालकको इन्जिनियरिङ ओपिनियनले सडकहरू बनाउने गर्छन्, त्यसैले गर्दा छ हैन। सो ट्राफिक इन्जिनियरिङको अहिले पनि त्यो सिस्टम छैन, जसले गर्दाखेरि एक्सिडेन्ट त्यहाँ पनि धेरै हुन्छ, त्यो सरकारको गल्ती हुनसक्छ। यो 4वटा मध्ये तपाईँले कुनै एउटा छान्नु परे कुन छान्नुहुन्थ्यो होला? अब यसमा जस्तै सरकारको गल्तीको सम्बन्धमा भर्खरै यहाँले पनि कुरा गर्नुभयो, त्यो लगायत अब सरकारी निकायहरू जो सडक दुर्घटना अथवा सडक सुरक्षाको लागि चाहिने सरोकारवाला छन् ती सबैलाई पनि यहाँनिर जोडेको हुनसक्छ होइन। उहाँहरूको पनि कुनै गल्ती छैन भनेर म भन्ने पक्षमा छैन, गल्ती छ निश्चय पनि छ, तर अहिलेसम्मको हाम्रो तथ्याङ्कको हिसाबमा जान्यो भने मलाई लाग्छ सवारी चालकको लापरवाही चाहिँ
तेस्रो वैकल्पिक उत्तर हेर्नुहुन्छ। अब हेरौँ अवधारणा कस्तो आएको छ यसमा। सडकको अवस्थाले गर्दा 30%ले भन्नुभएको छ। सवारी साधनको अवस्थाको कारणले केवल 5%को अवधारणा रहेको छ भने 56%ले हजुरले भन्नुभएको जस्तै सवारी चालकको लापरवाहीले गर्दा 56%ले भनेको छ र सरकारको गल्ती 9%को अवधारणा रहेको छ। सवारी सञ्चालन गर्ने क्रममा सरोकारवालाहरू धेरै छन्। हामीले रोड इन्जिनियरिङका कुरा गऱ्यौँ, त्यसपछि चाहिँ रोड बनाउने कुराहरू आउला, जनचेतनाका कुराहरू आउलान्, सवारी साधनको अवस्थाको कुराहरू आउला, धेरै चिजहरू योसित जोडिएको छ। तर मलाई के लाग्छ भने सवारी चालक यसको प्रमुख पात्र हो। हजुर, किन पात्र हो भन्ने म 2-4वटा बुदाहरू यहाँनिर उल्लेख गर्न चाहन्छु। जस्तै सवारी चालक भनेको यस्तो व्यक्ति हो जसलाई चाहिँ सवारी साधनको कन्डिसनको बारेमा पनि थाहा हुन्छ। सवारी चालक भनेको यस्तो व्यक्ति हो जसलाई सडकको अवस्थाको बारेमा पनि जानकारी हुन्छ। सवारी चालक भनेको यस्तो व्यक्ति हो जसलाई भार क्षमताको बारेमा थाहा हुन्छ। सवारी चालकलाई स्पिड र ओभर स्पिड अथवा उसको आफ्नो चाहिने कति हो स्पिड चाहिँ चलाउनु पर्ने र नचलाउनु पर्ने त्यो बारेमा पनि जानकारी हुन्छ। मापसे कारबाहीप्रति तपाईँको धारणा के छ? वैकल्पिक उत्तरहरूमा राम्रो नियम लागू भएको छ, व्यक्तिगत स्वतन्त्रता भएन, मेरो आफ्नो ज्यान हो, म खान्छु हिँड्छु जेसुकै होस् भन्नेहरू पनि छन्, हाम्रो आफ्नै लागि हो, ज्यान जोगिएको छ भन्नेहरू पनि छन्, राजस्व सङ्कलन गर्ने माध्यम हो भनेर यो फेरि अर्को इन्टेन्सन हो भनेर ब्लेम गर्नेहरू पनि छन्। यसमा म एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु। व्यक्तिगत स्वतन्त्र भएन भन्ने मान्छेले के बुझ्नुपर्छ भने मादक पदार्थ सेवन गरेर दुर्घटना हुँदाखेरि उहाँ मात्रै त्यसबाट पीडित हुनुहुन्न। त यसलाई व्यक्तिगत स्वतन्त्र भन्ने कि के भन्ने? मादक पदार्थ सेवन गर्ने उहाँको चाहिँ नि व्यक्तिगत स्वतन्त्र हुन सक्छ, तर एक्सिडेन्ट भइसकेपछि उहाँ मात्रै त्यसमा चाहिँ पीडित हुनुहुन्छ, त्यसको असर अरूलाई पर्छ भने त्यो स्वतन्त्रता होइन। कारणले अर्को मान्छे पनि त मर्न सक्छ, अर्को मान्छे पनि त घाइते हुन सक्छ। त्यसकारण त्यो भन्दा पनि जुन यसका चाहिँ सकारात्मक कुराहरू छन् त्यो सकारात्मक कुराहरूमा चाहिँ हामीले हेर्ने हो भने जस्तै काठमाडौँ उपत्यकाको हकमा यो मापसे कारबाहीले दुर्घटनामा न्यूनीकरण मात्रै होइन, जुन हामीले अघि यहाँ मृत्युका कुराहरू गऱ्यौँ त्यो मृत्युको सङ्ख्यामा पनि निकै चाहिँ कन्ट्रोल अहिले चाहिँ गरेको अवस्था चाहिँ छ यो मापसे कारबाही। हजुर, यसमा हामीले हेर्दा राजस्व सङ्कलन गर्ने माध्यम मात्र हो भनेर तपाईँहरूलाई ब्लेम लगाउने चाहिँ 19% रहेको छ। व्यक्तिगत स्वतन्त्रता भएन भनेर गुनासो गर्ने 12% रहनु भएको छ र हाम्रो लागि हो यो ज्यान जोगिएको छ भनेर 43%ले यो इन्डाइरेक्टली रूपमा तपाईँहरूलाई धन्यवाद पनि दिनुभएको छ र राम्रो नियम हो यो लागू भएको छ र हामी रेस्पेक्ट गर्छौँ भन्ने पनि 26% रहनु भएको छ। भनेपछि यसरी हेर्दाखेरि लगभग तपाईँको 30% मात्र यस्तो हुनुहुन्छ, 31% जसले यसलाई नकारात्मक रूपमा लिनुभएको छ र 69% हुनुहुन्छ जसले सकारात्मक रूपमा लिनुभएको छ। आशा गरौँ रियाज साहब कि सडक सभ्यता अब सुधारिएला। यो विगत 5 वर्षको हामीले डेटालाई आगामी अब आउने 5 वर्षसँग कम्पेयर गर्दाखेरि पक्कै पनि सुधारिएको अवस्था देख्न पाऊँ र त्यो भयो भने नै उपलब्धि हुनेछ। तपाईँहरूले गर्नुभएको कन्ट्रिब्युसन, तपाईँहरूको जुन सबै अभियानहरू छ त्यो सबैको लागि हामी सवारी चालकको तर्फबाट र सडकसँग जोडिएको जीवनहरूको तर्फबाट धन्यवाद। आजको कार्यक्रममा उपस्थितिको लागि धन्यवाद। यो कार्यक्रम हेर्ने सम्पूर्णले चाहिँ मैले सवारी गल्ती गर्दिनँ, सवारी नाम नियम मिच्दैन भन्ने जनाइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। हजुर, थ्याङ्क यू। आजको कार्यक्रममा हामीले जसरी सडक सभ्यतासँग सम्बन्धित तथ्यहरू देखायौँ र त्योसँग सम्बन्धित केही अभिमतको साथमा तार्किक छलफल गऱ्यौँ। आगामी कार्यक्रममा यसरी नै कुनै अर्को विषयसँग सम्बन्धित तथ्य र तर्क लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्यूज टेलिभिजन। नमस्कार।